student, welcome to my YouTube channel. Today we are going to discuss chemistry of class 9. इलेक्ट्रोभ्यालेन्ट बोन्ड र भ्यालेन्स इलेक्ट्रोभ्यालेन्सीका कुराहरू गर्छौं। हामी बोन्डिङका कुरा गर्छौं। फर्स्टमा केमिकल बोन्डिङबाट स्टार्ट गरौं। केमिकल बोन्डिङ भनेको खास के हो भन्देखि केमिकलहरु है जुनसुकै एलिमेन्टका एटमहरुको बीचमा फोर्स अफ एट्र्याक्सन हुन्छ। जस्तो यो एउटा एटम भयो, यो एउटा एटम भयो अनि पछाडी यो दुईवटा एटम एकै ठाउँ मिक्स हुनको लागि के हुनुपर्छ? फोर्स अफ एट्र्याक्सन हुनुपर्छ। यो मार्करमा पनि धेरै एटम्सहरु छन् है। तिनी एटम्सहरु के गरिरहेको छ? फोर्स अफ एट्र्याक्सन छ तिनी एटम्स एउटा एटम र अर्को एटमको बीचमा। जस्तो NaCl मा हेर्यो भने पछाडी NaCl मिक्स भएको छ। पहिले सोडियम थियो, त्यसैगरी क्लोरिन थियो। यो दुईवटा के भयो त? मिक्स भएर एकै ठाउँ गएर यिनीहरु जम्मा हुने बेलामा यिनीहरु दुईटा बीचमा फोर्स अफ एट्र्याक्सन लाग्दो रहेछ। दैट विल कल केमिकल बोन्डिङ है। त्यसलाई हामी केमिकल बोन्डिङ भन्छौं। अनि त्यसैगरी SO4 माइनस माइनस यसमा पनि के हुन्छ? केमिकल बोन्डिङ हुन्छ। केमिकल बोन्डिङ हुने बेलामा एक अर्कामा दुईवटामा है यो दुईवटा जस्तो यो दुईवटा मिक्स भएको छ हुने बेलामा केही न केहीको लेनदेन भएको हुन्छ है। लेनदेन भएको हुन्छ, त्यही भएर रिलेसन आएको हुन्छ। त्यो रिलेसनलाई हामी के भन्यौ? केमिकल बोन्डिङ भन्यौ। देयर आर 3 टाइप्स अफ केमिकल बोन्डिङ। तीनवटा टाइपका केमिकल बोन्डिङहरु छ। फर्स्ट वान इज इलेक्ट्रोभ्यालेन्ट बोन्ड। फर्स्ट वान इज इलेक्ट्रोभ्यालेन्ट बोन्ड। फर्स्टमा हामी इलेक्ट्रोभ्यालेन्ट बोन्डकै कुरा गरौँ अनि त्यसपछि नेक्स्टको कुरा गरौँला। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के हो भन्देखि द बोन्डिङ बिट्विन टु एटम्स है। बोन्डिङ बिट्विन टु एटम्स, तिनीहरुको बोन्डिङ, दुईवटा एटम बीचको बोन्डिङ। त्यो कस्तो खालको बोन्डिङ भन्देखि इलेक्ट्रोनहरुको लस अथवा गेन भएको बेलाको बोन्डिङ है। जस्तो NaCl छ भने पछाडी NaCl छ भने Na ले के गर्छ? एउटा इलेक्ट्रोन लस गर्छ अनि क्लोरिनले के गर्छ? एउटा इलेक्ट्रोन गेन गर्छ है। क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्छ। इलेक्ट्रोन गेन गरे पछाडी के हुन्छ? त्यो नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोन लस गरेपछि के हुन्छ? त्यो पोजिटिभ चार्ज हुन्छ है त। पोजिटिभ चार्ज इलेक्ट्रोन लस गरेपछि हुँदो रहेछ। नेगेटिभ चार्ज के हुँदो रहेछ त? इलेक्ट्रोन गेन गरेपछि हुँदो रहेछ। अनि त्यसपछि यो इलेक्ट्रोन लस र गेन गर्ने प्रपर्टीलाई, त्यस्तो खालको क्यापासिटीलाई, त्यस्तो खालको टेन्डेन्सी टु लुज इलेक्ट्रोन है अथवा टेन्डेन्सी टु गेन इलेक्ट्रोन, त्यसलाई चाहिँ हामी के भन्यौ त? इलेक्ट्रोभ्यालेन्सी भन्यौ है। इलेक्ट्रोभ्यालेन्सी यसलाई हामी के भन्छौं? इलेक्ट्रोभ्यालेन्सी भन्छौं। टेन्डेन्सी टु गेन अर लस द इलेक्ट्रोन फ्रम वान एटम टु अनदर एटम है। एउटा एटमले आफूसँग भएको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन, भ्यालेन्स सेल भनेको सोडियमको लागि चाहिँ यहाँनिर प्रोटोन हुन्छ, न्यूट्रन हुन्छन्। त्यसैगरी बाहिर फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोनहरु फिलअप गर्छौं हामी है। सेकेन्ड सेलमा के गर्छौं? 2 4 6 8 वटा इलेक्ट्रोन फिलअप गर्छौं। त्यसैगरी 8 2 10 भयो। त्यसैगरी यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुँदो रहेछ? दुईवटा मात्रै इलेक्ट्रोन, एउटा मात्रै इलेक्ट्रोन हुँदो रहेछ है। एउटा मात्रै इलेक्ट्रोन हुँदो रहेछ। यसको नम्बर अफ इलेक्ट्रोन कतिवटा हुन्छन्? 11 वटा नम्बर अफ इलेक्ट्रोन हुन्छन्। त्यो भएको कारणले गर्दा एउटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा हुँदो रहेछ। अब हामी यस्तो यो लफडा ड्राइङ गर्दैनौं है। अब हामी हायर लेभलमा पुगिसक्यौं। अब हामी चाहिँ के भन्छौं भन्देखि सोडियमको लागि के भन्छौं हामी? Na छ भने पछाडी Na भनेको 2 8 1 भन्छौं। यो 1 भनेको भ्यालेन्स सेलको इलेक्ट्रोन हो है। यो 1 भनेको भ्यालेन्स सेलको इलेक्ट्रोन हो। भ्यालेन्स सेल भनेको आउटर मोस्ट अर्बिट अफ द एटम है। कुनै पनि एटमको आउटर मोस्ट सेल अथवा आउटर मोस्ट अर्बिटलाई हामी के भन्छौं? भ्यालेन्स अर्बिट अथवा भ्यालेन्स सेल भन्छौं। त्यो त्यसमा रहेको इलेक्ट्रोनलाई फेरि के भन्छौं? भ्यालेन्स इलेक्ट्रोन भन्छौं है। भ्यालेन्स इलेक्ट्रोन भन्छौं। अनि यो भ्यालेन्स इलेक्ट्रोनलाई चाहिँ के गरौँ भन्देखि यो भ्यालेन्स इलेक्ट्रोनलाई लस गर्ने हो अथवा गेन गर्ने हो। कस्तो बेलामा? केमिकल बोन्डिङको बेला अथवा केमिकल रिएक्सनको बेला। कुनै पनि एटम केमिकल रिएक्सन undergoes the chemical reaction that will lose or gain or share the electron. In our case, that is electrovalent bond. It should lose. Sodium is a metal and it has only one electron on outermost orbit. Then it should lose the electron to become stable.
है। एउटा मात्रै इलेक्ट्रोन आउटर मोस्ट अर्बिटमा भएको बेलामा घुम्दा घुम्दा थकै लाग्छ, झ्याउ लाग्छ त्यसलाई, अनि त्यस पछाडि के गर्ने रहेछ त, एउटा इलेक्ट्रोन लस गर्ने रहेछ है। एउटा मात्रै इलेक्ट्रोन भयो भने लस गर्ने रहेछ इलेक्ट्रोन। अनि त्यसै गरी अर्को कुरा के गरौँ भनेदेखि सोडियममा एउटा इलेक्ट्रोन लस गर्दो रहेछ सोडियमले, अनि त्यसपछि त्यो इलेक्ट्रोन कसले गेन गर्छ भन्दा क्लोरिनले गेन गर्छ। क्लोरिनको कुरा गरौँ, क्लोरिनको कुरा गर्ने बेलामा 2 8 यहाँनिर 7 हुन्छ है, 2 8 हुन्छ फर्स्टमा, 8 2 10 र 7 17 हुन्छ क्लोरिनको आउटर मोस्ट अर्बिटमा 7 वटा इलेक्ट्रोन हुन्छन्। त्यो 7 वटा इलेक्ट्रोन भएको कारणले गर्दा 7 वटा इलेक्ट्रोन भएको छ, 7 वटा इलेक्ट्रोन भएको हुनाले यसले इलेक्ट्रोन लस गर्न सक्दैन। सोडियमको लागि केसमा के थियो, एउटा मात्रै इलेक्ट्रोन थियो, एउटा मात्रै इलेक्ट्रोन त उसले इजिली लस गर्न सक्छ है। 7 वटा इलेक्ट्रोन छन् भने पछाडि त्यसले लस गर्न सक्दैन। यो केस मैले अघिल्लो भिडियोमा बताइसकेको छु है, कुन कुन केसमा इलेक्ट्रोन लस गर्ने, कुन केसमा गेन गर्ने, कुन केसमा सेयर गर्ने भनेर मैले सबै भनिसकेको छु। 7 वटा इलेक्ट्रोन छन्, 7 वटा इलेक्ट्रोन छन् भने पछाडि के गर्दैन यसले, यो एक्टिभ नन मेटल हो, यसले इलेक्ट्रोन गेन गर्ने मात्रै काम गर्छ। अनि जब इलेक्ट्रोन लस गर्छ पोजिटिभ चार्ज आउँछ, जब इलेक्ट्रोन गेन गर्छ नेगेटिभ चार्ज आउँछ। त्यस्तो बेलामा अब हामीले के गर्नु पर्यो भनेदेखि है, अब इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड नै कस्ता रहेछन् त, मेटालिक र नन मेटालिक कम्पाउन्डहरू रहेछन्। यिनीहरूलाई आयोनिक बोन्ड पनि भन्न मिल्दो रहेछ, किन यहाँनिर आयोनहरूको फर्मेसन भयो नि त, त्यही भएर आयोनिक कम्पाउन्ड अथवा आयोनिक बोन्ड है। यस्तो खालको इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई हामी के भन्यौँ, आयोनिक बोन्ड अथवा आयोनिक कम्पाउन्ड भनेर भन्यौँ है त। ल त्यसै गरी अब हामीले यिनीहरूको स्ट्रक्चरको बारेमा डिस्कस गरौँ। मैले हिजोको क्लासमा चाहिँ गराइसकेको छु है, यो धेरै कुरा गराइसकेको छु, त्यो क्लासको भिडियो हेर्नु होला। आजको मैले सर्टकटमा मात्रै, मेनली मेरो फोकस भनेको स्ट्रक्चरको लागि मात्रै छ है आज। अब मैले सोडियम क्लोराइडको स्ट्रक्चर बनाउनु, मोलिकुलर स्ट्रक्चर अफ द सोडियम क्लोराइड है, मोलिकुलर स्ट्रक्चर अफ मोलिकुलर स्ट्रक्चर अफ सोडियम क्लोराइड, NaCl को मोलिकुलर स्ट्रक्चर बनाउनु पर्यो। NaCl को मोलिकुलर स्ट्रक्चर बनाउने बेलामा फर्स्टमा मैले NaCl लेखे, यसको मोलिकुलर स्ट्रक्चरको डिस्कस गर्ने बेलामा के हुने रहेछ भनेदेखि सोडियमको मैले अघि पनि भनेको थिएँ 2 8 1 हुन्छ, क्लोरिनको 2 8 7 हुन्छ है। फर्स्ट अर्बिटमा 2 वटा इलेक्ट्रोन, सेकेन्ड अर्बिटमा 8 वटा इलेक्ट्रोन र आउटरमोस्ट भ्यालेन्स सेलमा एउटा मात्र इलेक्ट्रोन सोडियमको लागि। त्यस्तै गरी बनाउने Na को आउटरमोस्ट अर्बिटको मात्रै कुरा गर्ने है। केमिकल बोन्डिङको बेला अथवा केमिकल रियाक्सनको बेलामा हामीले भित्र भएका अर्बिटको मतलब गर्दैनौँ, त्यही भएर मैले Na को लागि यस्तो मात्रै बनाइदिएँ, सोडियमको लागि है, सोडियमको लागि यस्तो मात्रै बनाइदिएँ। क्लोरिनको लागि चाहिँ के गरिदिन्छु, एउटा 2टा इलेक्ट्रोन, यहाँनिर एउटा मात्रै इलेक्ट्रोन बनाइदेऊ, एउटा 2 वटा इलेक्ट्रोन, 3 4 वटा इलेक्ट्रोन, 5 वटा भयो, 6 7 वटा इलेक्ट्रोन। अब के गर्छ भनेदेखि सोडियममा भएको यो इलेक्ट्रोन क्लोरिनले तान्छ है, क्लोरिनले एउटा इलेक्ट्रोन तान्छ। क्लोरिनले एउटा इलेक्ट्रोन तानेर के हुने रहेछ भनेदेखि Na अब योसँग चार्ज आउँछ, हेर ब्राकेट राख्दा नि हुन्छ नराख्दा नि हुन्छ है, समस्या हुँदैन। Na को इलेक्ट्रोन छैन अब, त्यसै गरी क्लोरिनमा चाहिँ इलेक्ट्रोन भयो, यहाँनिर यो डल्लोवाला इलेक्ट्रोन आयो। मैले छुट्टा छुट्टै इलेक्ट्रोन किन बनाएको, सोडियमको इलेक्ट्रोन यस्तो भनेर डिनोट गर्नको लागि है। अनि बाँकी रहेका इलेक्ट्रोनहरू राखिदेऊ है त। ल सोडियम क्लोराइड भयो, यसको पनि के भयो भनेदेखि एउटा इलेक्ट्रोन अर्काको ल्याएको छ, त्यही भएर NaCl यस्तो भयो। अनि यसलाई सिम्पली देखाउने बेलामा Na+Cl- भनेर देखाउने भएमा हामीले 2 मार्क्समा इक्जाममा सोध्छ है, यो कुरालाई 2 मार्क्समा इक्जाममा सोध्छ। त्यो भएर सोडियम क्लोराइडको यति नै भयो खेल है। सोडियम क्लोराइडको लागि खेल यति नै भयो। के गर्दो रहेछ, सोडियमले एउटा इलेक्ट्रोन लस गर्दो रहेछ, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गर्दो रहेछ। कहाँबाट गेन गर्दो रहेछ, यहाँनिरबाट गेन गर्दो रहेछ। इलेक्ट्रोन लस गरेपछि पोजिटिभ चार्ज आउँदो रहेछ, इलेक्ट्रोन गेन गरेपछि नेगेटिभ चार्ज आउँदो रहेछ। त्यही भएर Na+Cl- गरे मैले, भ्यालेन्सी 1 1 नै हुन्छ है। यो जतिवटा इलेक्ट्रोनको सेयरिङ अथवा इलेक्ट्रोन लस र गेन हुन्छ त्यति नै त्यसको भ्यालेन्सी हुन्छ। ल नेक्स्ट कुरा गरौँ MgCl2 को है, म्याग्नेसियम क्लोराइड। म्याग्नेसियम क्लोराइडको कुरा गरौँ, MgCl2 मा के हुन्छ भनेदेखि यही कुरा याद गर्नुपर्छ। Mg एउटा हुन्छ, क्लोरिन 2 वटा हुन्छ। म यता देखाउँछु,
MgCl2 मा Mg एउटा हुन्छ, एउटा Mg ले दुईवटा इलेक्ट्रोन दिन्छ। कसलाई दिन्छ भनेदेखि क्लोरिनलाई दिन्छ। किन? क्लोरिन भनेको नन मेटल हो, म्याग्नेसियम भनेको मेटल हो। म्याग्नेसियमले एउटा इलेक्ट्रोन लिन्छ, म्याग्नेसियमले एउटा इलेक्ट्रोन दिन्छ, क्लोरिनले दुईवटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन गरिकन दुईवटा इलेक्ट्रोन लिने भयो है। अब कस्तो हुन्छ खेल हेरौँ है त MgCl2 को लागि। फर्स्टमा हामी के गर्छौँ भनेदेखि एउटा म्याग्नेसियम बनाउँछौँ। म्याग्नेसियमको आउटर मोस्ट अर्बिटमा दुईवटा इलेक्ट्रोन हुन्छ। म धेरै डिस्कस गर्न गइनँ। Mg को के हुँदो रहेछ 282 हुँदो रहेछ। क्लोरिनको थाहा नै छ सबैलाई 281, भर्खर मात्रै डिस्कस गरेको थियो, 1 हैन 7। अनि अब के भयो भनेदेखि म्याग्नेसियमको लागि त मैले के गर्नु पर्यो, दुईवटा इलेक्ट्रोन बनाउनु पर्यो। यस्तो डल्ला बनाउँछु दुईवटा है, यस्ता खालका डल्ला बनाउँछु दुईवटा, बीचमा ब्ल्याङ्क भएको। अनि त्यसैगरी क्लोरिनको लागि चाहिँ मैले के गर्छु भनेदेखि 7वटा बनाउनु पर्यो, डट 7वटा लगाइदिउँ, 7वटा डट लगाइदिएँ मैले क्लोरिनको लागि। त्यहाँ त एउटा क्लोरिन भयो, दुईवटा क्लोरिन छ मसँग, त्यही भएर मैले अर्को पनि क्लोरिन यतै नजिकै लगाएर राखिदिन्छु क्लोरिन है, नजिकै क्लोरिन राखिदिन्छु। यसको पनि कतिवटा डट 2, 7वटा डट। अब मैले अघिदेखि नै त्यस्तै गरिरहेको छु, त्यही भएर त्यस्तै नै गरौँ है त। यहाँ पनि राखिदिउँ न इलेक्ट्रोन, एउटा इलेक्ट्रोन यहाँ राखिदिउँ। अब के गर्छ भनेदेखि यहाँनिर भएको म्याग्नेसियमले एउटा इलेक्ट्रोन यता दिन्छ है, क्लोरिनले दुईवटा इलेक्ट्रोन ल्याउन सक्दैन क्या, फेरि थाहा हुँदैन त्यसलाई इलेक्ट्रोन राख्ने ठाउँ है। त्यो क्लोरिनले एउटा मात्रै इलेक्ट्रोन लिएर आफू स्टेबल बन्न खोज्छ। अब यसको स्ट्रक्चर के हुने भयो, Mg दुईवटा इलेक्ट्रोन लस गरेपछि प्लस प्लस हुने भयो। क्लोरिन हेर है, दुईवटा अनि त्यसै गरी 2 टाइम्स Cl माइनस हुने भयो। अब है 2 टाइम्स Cl माइनस हुने भयो। मैले एक स्टेप जम्प गरिदिएँ है त, एक स्टेप जम्प गरिदिएँ। जम्प नगर्ने हो भने पछाडि के गर्नु पर्यो, अघि मैले गराएको थिएँ नि, यहाँनिर ब्राकेट राखेर यस्तो गराएको थिएँ। अनि म्याग्नेसियमको त छैन नि, इलेक्ट्रोन गइसके। क्लोरिनमा चाहिँ 1 2 3 4 5 6 7 एउटा इलेक्ट्रोन ल्याऊ, यस्तो गराएर नेगेटिभ राखिदेऊ। सेम यता कपी पेस्ट गर्ने, यहाँ देखिन्छ देखिँदैन फेरि ल। यहाँनिर मैले क्लोरिन राखेँ सेम है, माइनस गराइदिएँ है त। ल त्यसरी माइनस गराउनु पर्यो है त। अनि अब यसको के हुने भयो त, Mg प्लस प्लस 2 टाइम्स Cl माइनस। अब कसैलाई दिमागमा घुस्यो होला Cl माइनस माइनस किन नभएको है, Cl माइनस माइनस किन नभएको। म्याग्नेसियममा प्लस प्लस गरेपछि त दुईवटा इलेक्ट्रोन नै ल्याएको रहेछ, क्लोरिनले नेगेटिभ लेख्न पाए हुन्थ्यो नि। यहाँ यो 2 लेख्नुभन्दा यहाँ दुईवटा नेगेटिभ राख्न पाए हुन्थ्यो नि, दिमागमा लाग्यो होला। त्यस्तो हुँदैन है, किनभने क्लोरिनले एउटा मात्रै इलेक्ट्रोन लिन पाउँछ, दुईवटा एकैचोटि इलेक्ट्रोन ल्याउन पाउँदैन। एउटा इलेक्ट्रोन ल्याउन पाउने हुनाले मैले के गरेँ, एउटा मात्रै माइनस गरेँ। कतिवटा क्लोरिनको लागि, दुईवटा क्लोरिनको लागि एकवटा इलेक्ट्रोन गेन गरे यिनीहरूले, त्यही भएको हुनाले के भयो त, दुईवटा क्लोरिन माइनस भयो। ल यो स्ट्रक्चर त भयो म्याग्नेसियम क्लोराइडको लागि। त्यसै गरी हामी अर्को स्ट्रक्चर हेरौँ, पोटासियम क्लोराइड। यो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू थोरै थोरै हुन्छन्। त्यो भनेको फर्स्ट अर्बिट र सेकेन्ड लास्टवाला अर्बिट, फर्स्ट ग्रुप र सेकेन्ड लास्टवाला ग्रुपको युज गर्न पायो। त्यसै गरी सेकेन्डवाला ग्रुप र सेकेन्ड लास्ट ग्रुपवाला पनि युज गर्न पायो। मेटल र नन मेटलको बिचमा जुन रियाक्सन हुन्छ त्यति बेलाको बोन्ड के हुँदो रहेछ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। र त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो K2O है, पोटासियम अक्साइड है। पोटासियम अक्साइडको बारेमा कुरा गरौँ, K2O को बारेमा कुरा गरौँ है त। K2O को बारेमा कुरा गरौँ। पोटासियमले इलेक्ट्रोन लस गर्ने हो, अक्सिजनले इलेक्ट्रोन गेन गर्ने हो। तर एउटा कुरा याद गर्नुपर्छ, यो अक्सिजन भन्ने बित्तिकै अलि पछाडिको वाला जुन हाम्रो कोभ्यालेन्ट कम्पाउन्ड छ, यो अक्सिजन चाहिँ खास कोभ्यालेन्ट कम्पाउन्ड हो। तर मेटलसँग रियाक्सन गरे हुनाले यहाँनिर इलेक्ट्रोभ्यालेन्ट बोन्ड बनाएको हुन्छ है। यो झुक्किरहेको हुन्छ, कतिले गर्ने बेलामा यहाँ इलेक्ट्रोन सेयरिङ गरेर कोभ्यालेन्ट बोन्ड बनाइदिरहेको हुन्छ, त्यस्तो हुँदैन है। यहाँ मेटलसँग आएको हुनाले यो के हुने रहेछ त, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हुँदो रहेछ। ल K2O को अब गरौँ के त, पोटासियम सबैलाई थाहा भएकै कुरा हो है। सोडियमको भन्दा अलिकति बढी भएको त हो नि यो 2 8
अनि त्यसै गरी पोटासियम त 19 नम्बरमा पर्छ, 8 र 2 10, 8 18 र 1 भयो। अब अक्सिजनको लागि चाहिँ के हुने रहेछ त? अक्सिजनको लागि चाहिँ हामी के गर्छौँ, 2 र 6 मात्रै हुने भयो फर अक्सिजनको लागि है। दुईवटा पोटासियम राखिदिउँ अब यता, दुईवटा छन् नि पोटासियम, त्यो दुईवटा राखेँ मैले हो। पोटासियमको आउटरमोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन, यसको पनि अर्बिटमा एउटा इलेक्ट्रोन। अक्सिजनको के हुन्छ, 6वटा इलेक्ट्रोन बनाउनु पर्यो, 6वटा इलेक्ट्रोन हो अक्सिजनको, 6वटा इलेक्ट्रोन। अनि अब के गर्नुपर्छ, यहीले दिन्छ 2टा इलेक्ट्रोन है, अक्सिजनले यहीले नै दिन्छ 2वटा इलेक्ट्रोन। 2वटा इलेक्ट्रोन दिएर यो के हुने रहेछ त, पोटासियमको चार्ज आउँदो रहेछ। अब हेरौँ है त, अब पोटासियमको त केही छैन, 2 टाइम्स के लेखेर यसरी प्लस गरिदिउँ। अक्सिजनको खेलमा अब यसको 8वटा इलेक्ट्रोन बनाउनु पर्यो, 1 2 3 4 5 6 7 8, 8वटा आइसके पछाडि माइनस माइनस लेख्नुपर्ने हुन्छ। यसको 2वटा नेगेटिभ चार्ज गेन गर्यो यसले, अक्सिजनले है, 2वटा चार्ज गेन गर्छ अक्सिजनले। अनि यसको एक्ज्याक्ट स्ट्रक्चर के हुने रहेछ त, 2k प्लस 2वटा पोटासियममा 1-1वटा इलेक्ट्रोन लस गरेका छन्, अनि O माइनस माइनस, यो नै यसको के हुने रहेछ त, स्ट्रक्चर हुँदो रहेछ है। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको यति नै डिस्कस गरौँ। अरू केही इम्पोर्टेन्ट कुराहरू, नजानेको कुराहरू भयो भने मलाई सोधिराख्नु है त। ल नेक्स्ट कुरा गरौँ अब हामी कोभ्यालेन्ट बोन्डको। इलेक्ट्रोभ्यालेन्ट पछाडि आयो कोभ्यालेन्ट बोन है, कोभ्यालेन्ट कम्पाउन्ड अथवा कोभ्यालेन्ट बोन। यो सेकेन्ड नम्बरवाला हो कोभ्यालेन्ट बोन। कोभ्यालेन्ट बोन भनेको के हो भनेदेखि द म्युचुअल सेयर अफ इलेक्ट्रोन है, द बोन्डिङ बिट्विन 2 एटम्स अफ अ एलिमेन्ट है, द बोन्डिङ बिट्विन 2 एटम अफ अ एलिमेन्ट। दुईवटा एटमको, कुनै पनि दुईवटा एटमको इलेक्ट्रोनहरूको सेयरिङ, भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनहरूको सेयरिङ भएको बेलाको बोनलाई हामी के भन्यौँ, कोभ्यालेन्ट बोन भन्यौँ है त। इलेक्ट्रोनहरूको सेयरिङ भएको बेलामा, इलेक्ट्रोन जब सेयरिङ हुन्छन् त्यति बेलामा हामी के भन्ने रहेछौँ त, कोभ्यालेन्ट बोन भन्दा रहेछौँ है त। द केमिकल बोन व्हिच इज फर्मड बाई, द केमिकल बोन व्हिच इज फर्मड बाई म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन बिट्विन 2 एटम है, म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन बिट्विन 2 एटम इज कन्ट्रिब्युटिङ इक्वल नम्बर अफ एटम है, इक्वल नम्बर अफ इलेक्ट्रोन। ल यो कस्तो हुन्छ भनेदेखि, यो कस्तो हुने रहेछ भनेदेखि, H2 बन्ने बेलामा, हाइड्रोजन ग्यास बन्ने बेलामा यिनीहरूको दुईवटा बिचको इलेक्ट्रोनहरू सेयरिङ गरेर भाइ तर म मिलेर बसौँ ल भनेर मिलेर बस्छन् क्या। H को एउटा एटम इलेक्ट्रोन, अर्को H को अर्को इलेक्ट्रोन, यसमा गोलो लाउनेवाला हो, यस्तो गोलो लाउने सेयरिङ भयो। हाइड्रोजन हाइड्रोजन बिचमा सिङ्गल बोन भयो, हेर त, हाइड्रोजन हाइड्रोजन बिचमा सिङ्गल बोन भयो, एउटा मात्रै इलेक्ट्रोनको सेयरिङ भयो। कतिवटासम्म इलेक्ट्रोन सेयरिङ गर्न मिल्छ, 4वटा इलेक्ट्रोनसम्म सेयरिङ गर्न मिल्छ है त। ल अब जाउँ हामी यसमा, यसको पनि एमा सिङ्गल कोभ्यालेन्ट बोन, बीमा डबल कोभ्यालेन्ट बोन, सीमा ट्रिपल कोभ्यालेन्ट बोन है। 3वटा बोनहरू बन्दो रहेछ, सिङ्गल कोभ्यालेन्ट बोन, डबल कोभ्यालेन्ट बोन र ट्रिपल कोभ्यालेन्ट बोन है। अब यो क्यारेक्टरिस्टिक्सको पनि डिस्कस गरौँ। यो कोभ्यालेन्ट बोन हुने एटम र यो जुन कम्पाउन्ड बन्छ, यो कम्पाउन्डको क्यारेक्टरिस्टिक्स कस्तो देखिन्छ है, क्यारेक्टरिस्टिक्स कस्तो देखिन्छ। जस्तो नाइट्रोजन N2, एमा पनि के हुन्छ, कोभ्यालेन्ट बोनै हुन्छ। अनि त्यसै गरी CH4, यसमा पनि कोभ्यालेन्ट बोनै हुन्छ। CO2, यसमा पनि कोभ्यालेन्ट बोन हुन्छ है। यिनीहरू सबै केवाला पर्छन्, कोभ्यालेन्ट बोन पर्छन् है त। ल यिनीहरूको चाहिँ के हुने रहेछ भनेदेखि, यो कोभ्यालेन्ट बोनमा जुन सेयरिङ भएको हुन्छ, सेयरिङ एन्ड केयरिङ भन्छन् नि है, सेयरिङ एन्ड केयरिङ भन्छन् नि, त्यो खास रियल लाइफमा अप्लाई हुँदैन क्या। आजभोलि दुनियाँ धेरै बेग्लै भइसक्यो होइन, त्यो हुनाले के हुने रहेछ त, हाइड्रोजनले हाइड्रोजनलाई एउटा इलेक्ट्रोन सेयरिङ गरिरहेको थियो, कहिलेकाहीँ यिनीहरूको झगडा पर्न सक्छ क्या। त्यति बलियो हुँदैन कि, लिने दिनेवाला रिलेसन एकदम बलियो हुन्छ है। लभमै हेरौँ न,
केटाकेटीको बिचमा लेनदेन भएको छ, पैसाको कारोबार भएको छ, त्यसै गरी माया साटासाट भएको छ भनेपछि त्यो धेरै लङ टर्मसम्म टिक्छ, एकदम बलियो हुन्छ है, जो पातैले त्यसलाई ब्रेकआउट गर्न सक्दैन। तर नर्मल्ली सेयरिङ भएको थियो, एउटा पेन सेयरिङ भएको थियो अनि लप परेको थियो भने पछाडि त्यो के हुने रहेछ, पढ्थ्यो नि बच्चामा 4-5 क्लासमा पढ्ने बेलामा पेन सेयरिङ लप परे त्यसको लप पऱ्यो भन्ने हुन्थ्यो नि हो। त्यस्तो केसमा के हुने रहेछ त, अलिक विक हुँदो रहेछ कि है, फोर्स अफ एट्र्याक्सन अलिक विक हुँदो रहेछ। त्यो विक ड्यु टु द विक फोर्स अफ एट्र्याक्सन विक भएको कारणले गर्दा त्यो के हुँदो रहेछ त, सजिलै छुटाउन सकिने रहेछ कि। त्यति बेलामा यस्तो हुने भयो कि एउटा केटा छ, त्यसको साइकलमा चढिरहेको छ, अर्को कारवाला केटा गयो भने पछाडि त्यो केटी के गर्छ, कारवाला केटासँग लप्पा चाहिँ देखिरहेको हुन्छ नि टिकटकहरूमा है। हो त्यस्तै के हुँदो रहेछ भनेदेखि कोभ्यालेन्ट बोन्ड छ, यहाँनिर मैले के गर्दै भनेपछि अलिकति हिट अथवा यसलाई टेम्परेचर बढाइदिएँ है, सर्टेन टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै ए भाइ म तँलाई चिन्दिनँ भनेर भाग्छ यो, भाइ मैले तँलाई इलेक्ट्रोन सेयरिङ गरेको थिएँ, अब म गर्न सक्दिनँ, म भागेँ, अब मैले एनर्जी पाएँ भन्छ, छोडिदिन्छ है। त्यो भन्न खोजेको के रहेछ त, कोभ्यालेन्ट बोन्डको बिपी र यसको बोइलिङ पोइन्ट के हुँदो रहेछ त, लो हुँदो रहेछ है। मेल्टिङ पोइन्ट पनि के हुँदो रहेछ, यसको लो हुँदो रहेछ। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बोथ यसको के हुँदो रहेछ, लो हुँदो रहेछ। कम्पेरिजन टु द है, कसकोसँग कम्पेरिजन गर्ने त फेरि, कम्पेरिजन टु द इलेक्ट्रोभ्यालेन्ट बोन्ड, हामी अघि जे पढ्यौँ त्योसँगको कम्पेयर गऱ्यो भने पछाडि यिनीहरूको एमपी र बिपी लो हुँदो रहेछ। दे डु नट कन्डक्ट इलेक्ट्रिसिटी एज दे डु नट फर्म आयोन इन द एक्विस सल्युसन। जस्तो कि के छ भनेदेखि यहाँनिर H2O कै कुरा गरौँ है, H2O को कुरा गरौँ, लगेर हाइड्रोजन ग्यासलाई लगेर H2O सँग मैले एक्विस सल्युसन बनाइदिएँ सपोज है, यसको सल्युसन बनाइदिएँ भने पछाडि त्यति बेलामा के हुँदो रहेछ, यो आयोनाइज हुन सक्दैन भने पछाडि यसले इलेक्ट्रिक करेन्ट पास गर्न पनि सक्दैन, योबाट इलेक्ट्रिक करेन्ट पास हुन सक्दैन। जस्तो मैले यहाँनिर सल्युसन बनाएँ त्यसको है, यहाँनिर यसरी सल्युसन बनाएँ, यो सल्युसन हो है, कोभ्यालेन्ट कम्पाउन्डको सल्युसन हो यो। कोभ्यालेन्ट कम्पाउन्डको सल्युसनमा जब मैले यहाँनिरबाट इलेक्ट्रिक करेन्ट पास गर्छु, यति बेलामा यहाँनिर एउटा बल राखेँ भने पछाडि बल बल्दैन है। यहाँनिरबाट मल्टिमिटरमा चेक गऱ्यो भने पछाडि आयोनाइज भएको हुँदैन, इलेक्ट्रिक करेन्ट पास हुन सक्दैन, त्यो भनेको है। अनि यहाँनिर मैले यसरी एउटा भोल्ट मिटरलाई लगाएर भोल्टेज मेजर गर्न खोजेँ यहीँतिरबाट भने पछाडि यसमा के हुँदो रहेछ त, इलेक्ट्रिक करेन्ट पास भएको हुँदैन, इलेक्ट्रिक करेन्ट लाग्दैन भनेर बुझे नि हुन्छ क्या। यहाँनिर एउटा वायर राखिदिने इलेक्ट्रिसिटीको, अनि यहाँनिर लगेर हात हाल्यो भने पछाडि करेन्ट लाग्दो रहन्छ। केसमा यो करेन्ट नलाग्ने भनेदेखि कोभ्यालेन्ट कम्पाउन्डमा है, यिनीहरूको एमपी र बिपी लो हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। र युजुअली यिनीहरू चाहिँ के हुँदो रहेछन् भनेदेखि इनसोल्युबल इन वाटर हुँदो रहेछन् है, इनसोल्युबल इन वाटर। अर्कावाला चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू सोल्युबल इन वाटर, इनसोल्युबल इन अर्ग्यानिक कम्पाउन्ड थियो। यो चाहिँ के रहेछ, इनसोल्युबल इन वाटर, सोल्युबल इन अर्ग्यानिक कम्पाउन्ड हुन्छ है। सोल्युबल इन अर्ग्यानिक कम्पाउन्ड, यिनीहरू चाहिँ सोल्युबल हुँदो रहेछन्। अर्ग्यानिक कम्पाउन्ड पेट्रोल, केरोसिन, मट्टीतेल, यताउता डिजेल के हुन्, यिनीहरूमा चाहिँ के हुँदो रहेछ, यो सोल्युबल हुँदो रहेछ, अलि स्लाइटली सोल्युबल हुँदो रहेछ। यिनीहरू चाहिँ के हुन्छ, सोलिड, लिक्विड र ग्यासेस तीनवटै फर्ममा पाउँछ अरे है, तीनवटै फर्ममा पाउँछ एक्सेप्ट ग्राफाइट। यो ग्राफाइट छ नि, यो ग्राफाइट चाहिँ के हुन्छ, सोलिड फर्ममा पाउँछ है, ग्राफाइट सोलिड फर्ममा पाउँछ। डायमन्ड आर क्वार्ज आर फाउन्ड इन द सोलिड स्टेट है। वाटर त्यसै गरी मेथेनल इटिसी इन द लिक्विड स्टेट, एन्ड कार्बन डाइअक्साइड, नाइट्रोजन ग्यास, हाइड्रोक्लोरिक एसिड एन्ड अक्सिजन ग्यास इन द ग्यासेस स्टेट है त। अक्सिजन ग्यास, हाइड्रोजन ग्यास है। अनि त्यसै गरी वाटरको पनि झुकिन हुँदैन है, वाटर पनि कोभ्यालेन्ट बोन्ड हो, इलेक्ट्रोनको सेयरिङबाट बनेको बोन्ड हो। हुन त यहाँनिर यस्तो गरौँला फेरि H प्लस प्लस OH माइनस सर आयोनाइज त हुन्छ त, इलेक्ट्रिक करेन्ट पास पठाए पो आयोनाइज हुन्छ, यत्तिकै आयोनाइज हुन्छ र यो हुँदैन नि। यसलाई वाटरमा राख्यो भने आयोनाइज हुन्छ, प्योर वाटरलाई हुँदैन नि है, हुँदैन नि। फ्यु ड्रप अफ एसिड राखेर इलेक्ट्रिसिटी पास गर्यो भने मात्रै आयोनाइज हुन्छ है। त्यो अरू कुराहरू धेरै कुराहरू भयो हैन। जे होस् वाटरलाई के बुझ्नुपर्छ, कोभ्यालेन्ट कम्पाउन्ड हो है यो भनेर बुझ्नु पर्यो है।
यिनीहरू ग्यासियस स्टेटमा पाउँछन्। ग्राफाइट र डायमन्ड यिनीहरू चाहिँ केमा पाउँछन्? ग्राफाइट र डायमन्ड पनि कार्बनबाट बनेको छ, त्यो भावनाले त्यो पनि केसमा पर्छ? यो नन मेटलको कोभ्यालेन्ट बोन्डमै पर्छ है। यिनीहरू पनि कोभ्यालेन्ट कम्पाउन्डहरू हुन्। त्यसै डु नट कन्टेन मेटल इन देम, त्यसमा मेटल कन्टेन हुँदैन। कार्बनमा कसरी मेटल कन्टेन हुनु, वाटरमा कसरी मेटल कन्टेन हुन्छ त? हुँदैन नि हो। यिनीहरूलाई मैले जे गरे पनि यिनमा मेटल कन्टेन हुँदैन। ल यिनीहरू चाहिँ के हुने रहेछ त? यो ग्राफाइटको जुन कोभ्यालेन्ट बोन्ड छ, एज द कोभ्यालेन्ट बोन्ड इज फर्मड बिट्विन अ मेटल एन्ड नन मेटल है। किन? यिनीहरू कोभ्यालेन्ट बोन्डहरू छन्, मेटल र नन मेटलमा भएको बोन्ड होइनन्, त्यो भावनाले यसमा हुँदो रहेछ। अब हामी डायग्रामको तरिकाले बुझौँ। डायग्रामको तरिकाले बुझौँ है त, डायग्रामेटिक तरिकाले बुझौँ। त्यो बुझ्नुभन्दा पहिले यो ठिकै छ, डायग्राम अति नै हाल्छ, त्यस्तो गाह्रो छैन। म फर्स्टमा मोलिकुलर स्ट्रक्चर अफ हाइड्रोजन क्लोराइड अथवा HCl को बारेमा डिस्कस गर्छु है त। HCl अब अलि सजिलो छ है, पहिले जस्तो छैन, अब अलि सजिलो छ। HCl छ भने पछाडि हाइड्रोजनको आउटरमोस्ट अर्बिटमा एउटा मात्र इलेक्ट्रोन, यसको 7वटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन हो। यहाँनिर HCl गराइदिउँ। HCl को हाइड्रोजनको के हुँदो रहेछ? एउटा मात्र इलेक्ट्रोन हुँदो रहेछ। क्लोरिनको एउटा, दुईटा, तीनटा, चारवटा, 5, 6, 7वटा इलेक्ट्रोन हुँदो रहेछ हो। अनि त्यसो अलिक टाढा बनाइदिउँ न है, यसलाई चाहिँ यो बनाउने बेलामा अलिक ख्याल गर्ने है। एउटा इलेक्ट्रोन क्लोरिनको 1, 2, 3, 4, 5, 6, 7वटा इलेक्ट्रोन हो। अनि त्यसपछि के हुन्छ भनेदेखि इच इक्वल नम्बर अफ इलेक्ट्रोनको सेयरिङ हुन्छ भनेको थिएँ मैले अघि हो। कोभ्यालेन्ट बोन्ड हुने बेलामा इक्वल नम्बर अफ इलेक्ट्रोनको सेयरिङ हुँदो रहेछ। त्यही भएर मैले डट लाइनमा यसरी यिनीहरूको सेयरिङ स्ट्रक्चर देखाइदिएँ है। डट लाइनमा यिनीहरूको सेयरिङको स्ट्रक्चर देखाइदिएँ भने पछाडि यो दुईवटा बिचमा के हुँदो रहेछ? एउटा इलेक्ट्रोनको सेयरिङ हुँदो रहेछ। सेयरिङ भइसके पछाडि यस्तो माइनस बन्छ, ड्यास लगाइदिने है, अनि क्लोरिन बन्छ। योबाट डाइरेक्ट एचमा छिर्ने है, इन्टर गर्ने है। HCl यसरी H अनि क्लोरिनको Cl बन्दो रहेछ। स्ट्रक्चर एकदम सजिलो छ, केही पनि छैन। यहाँ माइनस प्लसका कुरा हुँदैन है, सेयरिङ भएको छ इलेक्ट्रोन एकअर्कामा। तेरो इलेक्ट्रोन मलाई। अक्सिजनको आउटरमोस्ट अर्बिटमा 6वटा इलेक्ट्रोन हुन्छन् रे। अनि अर्को O2 लेखौँ यहाँनिर। अनि अर्को अक्सिजनको पनि के हुने भयो? एउटा, दुईटा गोल लगाइदिउँ है। अब 3टा, 4वटा, 5वटा, 6वटा जता बनाउँदा नि हुन्छ है, मिलाएर बनाउने हो। यस्तो सेयरिङ भयो, यस्तो सेयरिङ हुने बेला O डबल बोन्ड O भयो। यो भनेको अक्सिजन भयो है, अक्सिजन मोलिकुलको लागि यस्तो भयो। त्यसै गरी अब हामी वाटर र मिथेनको कुरा गरौँ। वाटर मोलिकुलको लागि H2O को के हुने रहेछ भनेदेखि भी सेपको हुन्छ है। एउटा अक्सिजन, दुईवटा हाइड्रोजन। मैले यहाँनिर अक्सिजन बनाएँ, एक्ज्याक्ट फिगर त्यस्तो हुन्छ भन्न खोजेको। यहाँनिर अक्सिजन बनाएँ, अक्सिजनको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन? 6वटा इलेक्ट्रोन बनाइदिउँ। 6वटा इलेक्ट्रोन, 1, 2, 3, 4, 5, 6वटा इलेक्ट्रोन। अनि यहाँनिर चाहिँ आएर हाइड्रोजन बस्छ। अनि त्यसै गरी यहाँनिर पनि आएर हाइड्रोजन बस्छ। अब यसकोलाई चाहिँ गोलो लगाइदिउँ, यस्तो हुन्छ है। अनि अब यसले के गर्छ भनेदेखि, अब यसले गर्छ चाहिँ के भनेदेखि यहाँनिरको एउटा, यहाँनिरको एउटा मैले हटाएर यहाँनिर दुईवटा राखिदिएँ है, सजिलो होस् भनेर। एउटा हाइड्रोजनले एउटा इलेक्ट्रोन अफ द अक्सिजनसँग सेयरिङ गर्छ। अर्को हाइड्रोजन एटमको एउटा इलेक्ट्रोनले अर्को अक्सिजनको एउटा इलेक्ट्रोनसँग इलेक्ट्रोन सेयरिङ गर्ने भयो। त्यसरी के बन्दो रहेछ त? यहाँनिर अक्सिजन बन्दो रहेछ, यहाँनिर हाइड्रोजन, यहाँनिर पनि हाइड्रोजन हुँदो रहेछ है। वाटर मोलिकुल इज भी सेप मोलिकुल हुन्छ रे, यो नेचरमै त्यस्तै पाउँछ है। भी सेप यसरी नै भी सेप तरिकाले बस्दा रहेछन् है। त्यही भएर बनाउने बेला पनि भी सेप बनाइदियो। सिधा बनाउँदा मिस्टेक चाहिँ हुँदैन, तर अब हायर लेभलमा गएपछि हामी भी सेपका कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर मैले अहिलेदेखि नै बानी लाग्यो भने सजिलो हुने भयो। त्यसै गरी आजको तिमीहरूलाई होमवर्क भयो, CH4 को काम तिमीहरू आफै गर्ने है। CH4 को काम तिमीहरू आफै गर्ने, अरू बाँकी के गर्ने हो म अहिले गर्दै जान्छु। अब म डेफिनेसनतिर लाग्छु। डेफिनेसनतिरमा सिंगल कोभ्यालेन्ट बोन्ड भनेको एउटा मात्र इलेक्ट्रोनको सेयरिङ भएको छ भने पछाडि द्याट इज कल्ड सिंगल कोभ्यालेन्ट बोन्ड द्याट विल इन H2 मोलिकुल। हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ, हाइड्रोजनमा अर्को एउटा इलेक्ट्रोन छ, यिनीहरू बिचमा सेयरिङ भएर बन्छ H बन्छ है। सिंगल कोभ्यालेन्ट बोन्ड भनेको यही हो।
त्यसैगरी डबल कोभ्यालेन्ट बोन्डतिर जाम। डबल कोभ्यालेन्ट बोन्ड भनेको अक्सिजन मोलिकुलका लागि कुरा गरौँ। अक्सिजनको O2 अघि नै मैले गरिसकेको छु, त्यही भएर मैले धेरै डिस्कस गर्न थालिनँ। O2 O र O बीचमा डबल इलेक्ट्रोनको सेयरिङ भएको छ। द केमिकल बोन्ड व्हिच इज फर्मड बाई सेयरिङ अफ 2 इलेक्ट्रोन बिट्विन 2 एटम्स है। द कोभ्यालेन्ट बोन्ड व्हिच इज फर्मड बाई सेयरिङ अफ 2 इलेक्ट्रोन्स बिट्विन 2 एटम्स है। दुईवटा एटम बिचको दुईवटा इलेक्ट्रोनहरूको सेयरिङ भएर बनेको वाला बोन्डलाई केमिकल बोन्डलाई हामी के भन्यौँ? डबल कोभ्यालेन्ट बोन्ड भन्यौँ है। त्यसै गरी ट्रिपल कोभ्यालेन्ट बोन्ड। ट्रिपल कोभ्यालेन्ट बोन्ड भनेको द केमिकल बोन्ड व्हिच इज फर्मड बाई सेयरिङ अफ 3 इलेक्ट्रोन अफ 2 एटम्स इज कल्ड के भनौँ? ट्रिपल कोभ्यालेन्ट बोन्ड। ट्रिपल कोभ्यालेन्ट बोन्डको इक्जाम्पलमा नाइट्रोजन हुन्छ। नाइट्रोजनको आउटर मोस्ट अर्बिटमा 5वटा इलेक्ट्रोन हुन्छ। मैले N2 को गराएको छैन, त्यही भएर गराइदिन्छु। 1 2 3 4 5वटा इलेक्ट्रोन हुन्छ है। यस्तो गराइदिएँ है मैले, किनभनेदेखि 3वटा इलेक्ट्रोनको सेयरिङ हुन्छ, त्यही भएर है। अनि नाइट्रोजनको 3वटा इलेक्ट्रोन यता बनाइदिउँ, 2वटा इलेक्ट्रोन यता बनाइदिउँ है। अनि यिनीहरू इलेक्ट्रोन बिचमा के हुँदो रहेछ? सेयरिङ हुँदो रहेछ। सेयरिङ भएर डट लाइन लगाइदिएको है। अनि त्यस पछाडि बन्छ कम्पाउन्ड यान, ट्रिपल बोन्ड यान है। त्यसै गरी CH2 ट्रिपल बोन्ड CH ट्रिपल बोन्ड CH पनि हुन्छ है। CH ट्रिपल बोन्ड CH यस्तो पनि के हुन्छ? ट्रिपल बोन्ड CH को पनि के हुने रहेछ त? ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ है। CH ट्रिपल बोन्ड CH मा पनि ट्रिपल कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ। यो कुरा थाहा भयो, यो बनाउन सकिहाल्छ है। मिथेनको चाहिँ 4वटा इलेक्ट्रोन हुन्छ आउटर मोस्ट अर्बिटमा। ल यति नै कुरा भयो है। ल ट्रिपल कोभ्यालेन्ट बोन्डसम्म हामी गयौँ आजको क्लासमा। नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौँ कोभ्यालेन्सी, पोलर कोभ्यालेन्ट कम्पाउन्ड, यिनीहरूको बारेमा कुराकानी गर्नेछौँ। क्रिस क्रस मेथड मैले सिकाइसकेको छु है। अनि भिडियोलाई जति सक्यो एकदमै स्लो स्पिडमा हेर्ने गर। मैले अलि फास्ट पढाइरहेको छु, स्लो स्पिडमा हेरेपछि बुझिन्छ मजाले। अनि त्यसै गरी केही समस्या भयो भने कमेन्ट गर्ने, कमेन्ट सेक्सनमा कमेन्ट गर्न मिल्छ। ल थ्याङ्क यू फर वाचिङ दिस भिडियो।